नमस्ते म प्रज्वल छेत्री जीटीए क्षेत्रमा लामो लकडाउन पछि 15 दिनको लामो लकडाउन पछि अहिले लकडाउन खोलिएको छ लकडाउन खोलेपछिको पहिलो पल्ट हामी तपाईहरुलाई कालेबुङ शहरको अवस्था देखाइरहेका छौं अनि लकडाउन खोलिसकेपछि अपनाउनु पर्ने सतर्कता र यहाँनिर कुन यातायातहरुको कसरी सञ्चालन भइराखेको छ आर्थिक गतिविधिहरु चलायमान छ कि छैन भन्ने कुरामा हामी लाइभ देखाउनका लागि अहिले कालेबुङको थानाडाँडामा म उभिएको छु कालेबुङको थानाडाँडामा हामी देखिरहेका छौं लकडाउन खोलिसकेपछि गाडीहरुको चलायमान सुरु भइसकेको छ भने देखि अरु आर्थिक गतिविधिहरु पनि चलायमान भइसकेको अवस्था छ जीटीए क्षेत्रमा लकडाउन 15 दिन अगाडि घोषणा भएको थियो भने देखि 15 दिन अगाडि जीटीए मा लकडाउन घोषणा भइसकेपछि हिजो मात्र जीटीए अध्यक्ष अनित थापाले अब उसो लकडाउन लाई अगाडि नबढाउने घोषणा गरेका थिए लकडाउन लाई अगाडि बढाउने घोषणा नगरेपछि अरु जम्मै गतिविधिहरु अब चल्न सुरु भइसकेको अवस्था छ 15 दिन पछि दार्जिलिङ कालेबुङ खरसाङ मिरिक नगरपालिका अनि अरु बजारहरुमा पनि यो लकडाउन बन्द गरिसकेको छ भने देखि अरु गतिविधिहरु सुरु भइराखेको अवस्था छ तर आज आइतबार भएको कारणले गर्दा अरु दिनहरुको तुलनामा भने भिडभाड रहेको छैन विशेष गरी हामी कालेबुङको अहिले मेन रोडमा छौ मेन रोडमा हामी देखिरहेका छौ दोकानपाटहरु खुल्ला रहेको छ तर मानिसहरुको चलाचल भने खासै छैन दोकानपाटहरु खुल्ला छ तर दोकानपाटहरु प्राय खाली खाली नै रहेको छ स्ट्यान्डमा गाडीहरु वाहनहरु राखिएको छ तर यात्रीहरु रहेका छैनन् किनभने देखि उसै पनि आज आइतबार रहेकोले गर्दा फेरि मानिसहरुको चलाचल कम हुने नै हो गाडीहरुको चलाचल कम हुने नै हो तर भोलिदेखिको अरु सामान्य अरु चलाचलहरु पनि हुने अरु चलाचलहरु पनि हुने छ विशेष गरिकन अहिले हामी देखाइरहेका छौ कालेबुङको मेन रोडमा अहिले दार्जिलिङ पहाडमा लकडाउन खोलिएको हो तर कोरोनाको संक्रमण भने घटेको छैन लकडाउन पछाडि झन् साह्रो कोरोनाको संक्रमण उच्च हुने छ किनभने देखि लकडाउन हुँदा हुँदै पनि हिजो मात्र हामीले रिपोर्टिङ गरेका थियौ कि कालेबुङमा 22 जना संक्रमित भइसकेका थिए एक दिनमा 22 जना संक्रमित हुनु भनेको कतिको ठूलो जोखिमपूर्ण हो भन्ने कुरा दर्शकहरू आफैले पनि अनुमान लगाउन सक्नुहुन्छ लकडाउन हुँदा हुँदै पनि 22 जना एक दिनमा कोरोना संक्रमित भइसकेको अवस्था छ भने देखि अहिले लकडाउन खोलिसकेपछि यो चुनौती कोरोना संक्रमणको चुनौती अझ बढ्ने सम्भावना बढेर गएको छ लकडाउनले मानिसहरूको जनजीवन पूर्ण रूपमा प्रभावित पारेको छ आर्थिक सङ्कट बढेर गएको छ धेरैले रोजगार गुमाएका छन् भनेदेखि यो सामान्य अवस्थामा फर्कन धेरै नै समय लाग्ने छ शैक्षिक संस्थानहरू बन्द छ पर्यटन व्यवसाय बस्द छ अरू आर्थिक गतिविधिहरू पनि साह्रै चलाचल हुन सकिराखेको छैन व्यवसायीहरूलाई पूर्ण रूपमा सङ्कट परिराखेको अवस्था छ हामी यो रिपोर्ट प्रसारण गरिराखेका छौँ कोरोना संक्रमणको जोखिमबाट बाँच्नको लागि जिटिएले 15 दिनको लकडाउन त गर्यो यसमा राम्रो पक्ष के भयो भनेदेखि कोरोनाको संक्रमण सामुदायिक स्तरमा फैलिनबाट बाँच्यो तर अब कोरोना यो संक्रमण यो लकडाउन खोलिसकेपछि उताको चुनौती अनि यसको लागि विशेष गाइडलाइनहरू जारी गरेको छ छैन यसको पालना कसरी गर्छ भन्ने विषयमा पनि सरकारले ठोस कदम उठाउनु पर्ने अवस्था छ हामी केही चालकहरूसित पनि कुराकानी गरिरहेका छौँ अलिकति बोल्नुहोस् भाउ भइरहेछ सुन्नुहोस् न लकडाउन खोलिसकेको छ होइन लकडाउनले तपाईँहरूको जीवनमा कसरी प्रभाव पारिरहेको छ चालकहरू विशेष गरी हामीलाई अब यो हाम्रो ट्याक्सहरू बुझाउनु हाम्रो लोनहरू बुझाउनु धेरै आपत छ हामीलाई मुस्किल छ हो तर पनि अब दुःख सुख हामीले जस्तो पारा पनि गर्दैछौँ अब के भन्नु अरू त अब त्यस्तै हो हामीलाई अब घरमा पनि पिरै छ रासिन पानीको पनि साह्रै छ अब धेरै कष्ट छ कोरोना यो काल आउनुभन्दा अगाडिको आम्दानी र अहिलेको आम्दानी कस्तो हो अब अहिले त एउटा पनि छैन आम्दानी हेर्नुहोस् हो दिनमा 200 रुपियाँ 300 रुपियाँ काम हुन्छ पहिला हाम्रो राम्रै हुन्थ्यो 1,000 1,500 2,000 हुन्थ्यो अब अहिले 200 300 रुपियाँ काम हुँदैछ हामी त आफ्नै गोजीबाट तेल हालेर यताउति दुःख सुख गरेर हामी खेप्नु चाहिँ खेप्दैछौँ तर काम चाहिँ एउटा पनि छैन आज मैले दुईवटा लोकल चाहिँ गरेँ
दुईटा लोकल गरे दुईटा लोकल एक एक सौको दुईटा लोकल गरे यसमा 60 रुपैयाँ अब म खाना खान्छु अब त्यसमा के तेल हाल्नु हो के भाडा लानु होइन अब ट्याक्स कसरी बुझाउनु त्यस्तै छ हामीलाई आपत्तै छ तपाईँको नाम मेरो नाम परशुराम अहिले हामीले यहाँनिर एकजना चालकसँग कुराकानी गरिराखेका छौँ चालकहरूले कति समस्या भोग्न परिरहेको छ लकडाउनमा भन्ने कुरा पनि हामी यो लाइभको क्रममा देखाउँदै गइरहेका छौँ प्रायः प्रायः कालेबुङ सहर सुनसान छ लकडाउन खोलिएको भए पनि विशेष आज आइतबार रहेकोले पनि सरकारी कार्यालयहरू बन्द छ भनेदेखि त्यसको प्रभावले पनि यो कोरोना लकडाउनमा उति मानिसहरूको चलाचल छैन विशेष गरी पश्चिम बङ्गालमा यो पश्चिम बङ्गालको कुरा गर्ने हो भनेदेखि हिजोको हेल्थ एन्ड फ्यामिली वेलफेयरको बुलेटिन अनुसार 25,486 केस पश्चिम बङ्गालमा भइसकेको छ कालेबुङमा मात्रै एक्टिभ केस यो 7 तारिकको रिपोर्टको आधारमा हो भनेदेखि 39 जना एक्टिभ केस कालेबुङमा छ लकडाउनको अवधि नै 39 जना एक्टिभ केस छ भनेदेखि यो लकडाउन खोलिसकेपछि यो सङ्ख्या अझ बढ्न सक्ने सम्भावना छ हामी अहिले कालेबुङको मेन रोडमा देखाइरहेका छौँ दोकानपाटहरू खुल्ला रहेको छ यद्यपि मानिसहरूको सङ्ख्या मानिसहरूको चलाचल भने कम छ कालेबुङको जुन सङ्क्रमितहरू छन् यो जिटिए क्षेत्रमा अहिले त्रिवेणीमा 31 जना उपचाराधीन अवस्था छन् जिटिएको हेल्थ बुलेटिन अनुसार त्रिवेणीमा 31 जना उपचाराधीन छन् जसमा दार्जिलिङको 27 जना अनि 4 जना मेडिकल कलेजमा 4 जना कालेबुङको रहेका छन् यो लकडाउनले मानिसहरूको दैनिकीलाई कष्टकर बनाएको छ आर्थिक क्रियाकलाप जम्मै ठप्प भएको छ अब लकडाउन खुलेपछि मानिसहरूले यो भौतिक दूरीको पालना कसरी गर्छ सरकारले यसमाथि कसरी निगरानी राख्छ भन्ने कुरा को धेरै समस्या रहेको छ लकडाउन अन्त भए पनि कोरोनाको जोखिम भने अन्त भएको छैन मानिसहरूलाई विभिन्न प्रकारको मनोवैज्ञानिक त्रास पनि छ यो कोरोनाले गर्दा कोरोना सङ्क्रमण अवधि जिटिएले गरेको लकडाउन खुलिसकेपछिको पहिलो दिनको कालेबुङ हामी तपाईँहरूलाई देखाइरहेका छौँ मानिसहरूको सामान्य चलाचल छ गाडीहरू रहेको छ तर आज आइतबार परेकोले गर्दा पनि मानिसहरूको यो चलाचल कम छ सरकारी कार्यालयहरू बन्द छन् भनेदेखि भोलिदेखि यो पूर्ण रूपमा अरू आर्थिक गतिविधि लगायत यान वाहनहरूको चलाचल हुनेछ अहिले हामी मेन रोडबाट डम्बर चोकतिर पनि देखाइरहेका छौँ अहिले हामी तपाईँहरूलाई कालेबुङको मोटर स्ट्यान्डतिर लिएर गइराखेका छौँ मोटर स्ट्यान्डमा के छ अवस्था गाडीहरूको चलाचल कति छ भन्ने कुरा हामी तपाईँहरूलाई देखाइरहेका छौँ कालेबुङको मोटर स्ट्यान्ड जहाँ सधैँ भिडभाड हुने गर्थ्यो भनेदेखि गाडीहरूको केही सामान्य चलाचलहरू मात्र हामीले देखिरहेका छौँ गाडीहरू केही यहाँ मोटर स्ट्यान्डमा राखिरहेको भए पनि मानिसहरूको चलाचल भने निकै नै कम छ अहिले म कालेबुङको मोटर स्ट्यान्ड आइसकेको छु जहाँबाट विभिन्न ठाउँहरूमा गाडीहरू जाने गरेको छ मोटर स्ट्यान्ड जहाँनिर सधैँ व्यापक भिड हुने गरेको थियो भनेदेखि अहिले लकडाउन खोलिसकेपछि पनि त्यस्तो खासै भिड हामी देखिरहेका छैनौँ गाडीहरू राखिएको छ तर मानिसहरूको चलाचल भने खासै छैन कोरोनाको निम्ति जिटिएले जुन लकडाउन गरेको थियो 15 दिन पछाडिको हामी कालेबुङ देखाइरहेका छौँ लकडाउन खोलिसकेपछिको कालेबुङ हामी देखाइरहेका छौँ